आज 45 बारको दशा हो मगो विपसना ध्यान शिविर पनि अहिले यतिखेर अन्तिममा पुग्दैछ। अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला यहाँ दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौं। माता पिता र पतिलाई उद्देश्य राखी चन्द्रा देवी अधिकारी टाउजीबाट अक्षर कोषको लागि 4000, पितृलाई उद्देश्य राखी पवित्र बराल काण्डबाट बत्तीको लागि 2000, बिना पौड्याल लेउबाट शिविरको लागि 500, दुर्गा देवी ग्यावाली शिविनतायाबाट शिविरको लागि 1000, राजन गीता अर्याल स्याण्डोबाट शिविरको लागि 5000, लक्ष्मी अफम्या लोयादौ 4000, लक्ष्मी थापाबाट लोयादौ 500, पवित्र देवी धिताल कौन्दाबाट लोयादौ 3000, तुलसी आचार्यबाट पनि 500 र सबैले दानीदाताको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। हरि अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु भन्ते कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै आज 45 बारको दशा मोगक विपसना ध्यान शिविरको अन्तिम दिनको अन्तिम देशना हुँदैछ र योगीहरू पनि आज ध्यान शिविरको के दिन हो? अन्तिम दिन भनेपछि योगीहरू पनि भोलि बिदा हुन पाइन्छ भनेर आजदेखिबाट अलिकति फुर्तिला त हुनुभएको छ होला। कस्तो भएछ? मन खुसी भएको छैन? र विशेष गरी अहिले अब ध्यान शिविर कति दिन रह्यो भने भन्छ आज आखिरी हो भने योगीहरूलाई थाहा भयो कि भएन? आफ्नो मनुष्य संसारमा कति दिन रह्यो भन्ने भने अब रहेका दिनलाई कसो गर्ने? अघि दिउँसोको अनुमोदन देशनामा थियो नि, अनुमोदन देशनामा कसरी थियो? के नेफ्या डोले चाहे डोएको पलो अतौ छामेले सोरा सेंजाई नेबे खाइ मारे संख्या छेगो छाया रमे हो। अब कति दिन रहेको छ भन्ने थाहा छैन। आज दिउँसो भनेको त्यो अलंकार सम्झिनु भएको छ? आउँदा पनि एक्लै कुनै साथी सँगै लिएर आएको होइन र कुनै सम्पत्ति लिएर आएको पनि होइन। जाँदा पनि कसैलाई पनि लो हामी सँगै जाम भनेर लान पाएन, सकिँदैन। कुनै सम्पत्ति पनि मलाई पनि मर्दाखेरि पैसा सँगसँगै चितामा हालिदिनु है भनेर पनि आएर विश्राम गरेको क्षणिक समयमा पाहुना रूपी भएर भेट भएका हौं। अहिले योगीहरू पनि पाहुना, भिक्षु पनि क्षणिक मनुष्य संसारका पाहुनाहरू एकछिन भेट भएको समय पुग्दाखेरि जानी हो। तपाईँ हामी अघि पछि को पहिला हुन्छ को पछि हुन्छ त्यो टुङ्गो छैन, जान त जाने हो। अहिले यो पाहुना संसारमा क्षणिक भेट भएको बेलामा तपाईँ हामीले सही सत्य धर्म खोजी गरेर मार्ग चिनेर आचरण गर्दै संसारबाट कसरी पार हुने भनेर मिलिजुली कोशिश गर्न परेको छ। र मिलिजुली कोशिश गर्न परेको छ भने आफूभन्दा अलिकति अगाडि बुझेकाले पछाडिकालाई बुझाउँदै अहिले हेरौँ आजभन्दा 2500 वर्ष अगाडि हाम्रै नेपाल लुम्बिनी वनमा जन्म लिनुभएको सिद्धार्थ कुमार र त्यही कपिल वस्तुमा नै राजधानी बसालेर 29 वर्षको उमेरसम्म नै राज्यको रजाई भोग गरेर 29 वर्ष पश्चात
यो राज्यको रजाइले कामगुणमा बसेर कहिले पनि तृप्त नहुने कामगुणले रमाएर यत्तिकै आफ्नो उमेर यत्तिकै फेकेर जान त ठिक छैन। सिद्धार्थ कुमारको मनमा आएको। अब रजाई भन्ने भने कामगुण उहाँलाई नपुग्दा केही पनि छैन छ त, कामगुण नपुग्दा केही पनि छैन। तपाईँ बस्नुहोस् आजका 7 दिनमा चक्र रत्न तपाईँलाई आउँछ, चक्रवर्ती राजा बन्नुहुन्छ भन्दा पनि उहाँले त्यसलाई पनि स्वीकार गर्नु भएन। सम्पूर्ण त्यो कामगुण तन्ज मन्ज छ, तर उहाँलाई तृप्ति छैन। तृप्ति सन्तोक छैन। त्यसबाट सन्तोक नभएकोले गर्दा असली शान्ति के हो मैले त्यो खोज्छु। राज्यको रजाइमा बसेर मैले शान्ति भेट्दिन, क्लेश भित्र चुल्लुमै डुबेर मैले शान्ति भेट्दिन मनमा। त्यही बेलामा छोरो जन्म्यो। छोरो जन्मिने बित्तिकै छोरामाथिको माया फेरि बढेर आयो। त्यागेर जान्छु भन्ने मनलाई त आएर ठक्कै त्यो तृष्णाले ढाक्दियो। के गर्यो? ओहो, तेजिलो सूर्यलाई पनि ठक्कै ढाक्देर अन्धकार बनाउने राहु आउँछ जस्तै। सूर्यलाई गरम लाग्यो भन्दा कतिपयले राहुले छोप्यो भन्छन् हैन? तेजिलो सूर्यलाई पनि राहुले आएर अन्धकार बनाइन्छ छोप्छ भने तेजिलो सूर्य जस्तो यो मनलाई अहिले यो छोरो भन्नेको मायाको राहुले आएर छोप्यो। यो त राहु नै हो। उहाँले के हो अरे? राहु नै हो। म राहुमा फसेर हुँदैन भनेर त्यागेर जानुभयो। त्यस्तै माया छँदाखेरि त्यागेर जानुभयो। अब त्यो माया त्यसैमै भुलिने भने यो ज्ञान पाउन सकिँदैन, सम्मा सम्बुद्ध ज्ञान भनेर त्यागेर जानुभयो। के भनेर गएथे मेरा छोरा? राजा सुदोधनले राहु राहु भन्दै जानुभयो छोराको मुख हेर। नाम दिएर गएछन् भनेर नामै राहुल कुमार। के भयो? राहुल कुमार। अहिले भगवान आजभन्दा 2500 वर्ष अगाडिबाट यसरी त्यागी भएर खोजी गर्दै ज्ञान प्राप्त गरेर त्यतिखेर यो जम्बूद्वीपभरि शासन प्रचार प्रसार गरेर उमेर 80 वर्षमा महापरिनिर्वाण लिनुभयो। र अहिले भगवान उहाँकै सन्तान नेपाली भनेपछि उहाँकै सन्तानलाई जनाइरहेको छ। नेपालमा जन्मिनु भएको हुँदाखेरि भगवान अहिलेको भनाइले भन्ने भने नेपाली भन्न सकिँदै सकेन। शाक्य वनमा भइएको राज दरबार हुँदाखेरि शाक्य र उहाँकै सन्तान तपाईँ हामी। बीचमा कारणवश धर्म लोप भएको थियो। जम्बूद्वीपमा धर्म लोप भयो, तर छिमेकी देशमा सुरक्षित रहेको थियो। अहिले सुरक्षित रहेको धर्मलाई फेरि हामीले हाम्रा पुर्खाको अंश यतिखेर पाउँदैछौँ। हामीलाई मिलेको यो पुर्खाको अंश हो। के हो? भगवान त परिनिर्वाण हुनुभयो। त्यतिखेर भगवान परिनिर्वाण भइसके पश्चात संघहरूले हामीले जे भए पनि यो शासन चाहिँ बचाउन पर्छ भनेर सबै संघहरू जुटेर भगवानका उपदेशहरूलाई उहाँहरूले उपदेशहरूलाई जम्मा गर्दै एक भाग अभिधर्म, एक भाग सूत्र, एक भाग विनय भनेर 3 भाग बनाउनु भयो। हो त्यसैलाई भनिएको त्रिपिटक। 3टा पुस्तकलाई भनिएको होइन, 3 भाग। कति भाग? 3 भाग। अनि 3 भाग बनाएर त्यतिखेरदेखि नै उहाँहरूले धर्मलाई मुखाग्र गर्दै, परियति गर्दै, पढ्दै, मुखाग्र गर्दै, आचरण गर्नेले आचरण गर्दै, अनि पछि आउने सन्तानहरूलाई फेरि त्यो धर्मको शिक्षा दिँदै, मुखाग्र गराउँदै, अनि उहाँहरूको उमेर छिपिन्छ पछि आउनेलाई दिँदै अनि धेरै समय बित्दाखेरि 100 वर्ष बित्यो। हामीले त्यसरी दिएको शुद्ध अनुसारले रहेको छ कि छैन भनेर फेरि संघहरू जुटेर फेरि धर्मलाई परीक्षा लिँदै सबैले मुखाग्र गरिएकोलाई आएर जत्लाउनुहोस्
धर्म भगवानको बाणीमा फाल्टु एउटो पनि मिसिन हुन्न, एउटो पनि कमी हुन्न। एउटो कम्ती भयो, एउटो हरायो भने एक बुद्ध हराउनु भयो। हामीले त्यसरी किम्मत राख्नुपर्छ। 84,000 धर्मखण्डहरू छन्। एक धर्मखण्ड हराएर एक बुद्ध हराउनु भयो भनेर बुझ्नुपर्छ। त्यसकारणले भगवान बुद्धलाई जस्तै सम्झेर हामीले सुरक्षा गर्नुपर्छ भन्दै 100 वर्षमा प्रथम संज्ञान, 200 उपरमा द्वितीय संज्ञान, 100 वर्षपछि द्वितीय संज्ञान, 200 वर्ष उपरमा तृतीय संज्ञान, 400 वर्ष उपरमा चाहिँ श्रीलंकामा गएर चतुर्थ संज्ञान, 1, 2, 3 सम्म चाहिँ भारतमै भएर आयो। एक प्रथम संज्ञान राजगृहमा, द्वितीय संज्ञान वैशालीमा, तृतीय संज्ञान पाटलिपुत्रमा, अहिलेको भनाइले पटनामा, चतुर्थ संज्ञान श्रीलंकामा, श्रीलंकाको ठुलो अनुराधा नगर, अनि 5औं 6औं संज्ञान म्यामामा, 5औं माण्डलेमा, 6औं रंगुनमा। अनि संज्ञान मात्रै नभइकन समय समयमा देश विदेशका भिक्षुहरू भेला हुँदै शासनको खातिर सरसल्लाह लिँदै सम्मेलन कार्यहरू पनि भइरहेको छ। संज्ञान पश्चात सबैले आफ्नो देशमा शिलाक्षर लेखेर पनि राख्नुभयो। श्रीलंकामा भयो, इन्डियामा भयो, अहिले थाईमा बैंककमा हेर्ने भने बुद्ध मन्थन भन्ने ठाउँ छ। बुद्ध मन्थन भनेको म्यामाबाट भन्ने भने तादनै ठाना भन्ने, रंगुनको गवाए जस्तो हो। त बुद्ध मन्थन नपुग्दै अलि ओल्तिर जाने बाटामा त्यहाँनिर त्रिपिटकहरू शिलाक्षरमा राख्नुभएको थियो। हामी पनि त्यहाँ दर्शन गर्न पुगेका थियौं। र यसरी शिलाक्षरमा राख्दै त्रिपिटक जति अलिकति पनि तलमाथि नहुनको लागि, कसैले पुस्तकमा गडबड लेख्यो भने पनि शिलाक्षरले त्यो गडबड भएकोलाई जनाउन सक्नको लागि सबै देश देशमा यसरी राख्नु भएको छ। त्यसकारणले भगवानको उपदेशहरू एउटो पनि तलमाथि हुन पाएको छैन। अनि अब शिलाक्षरले मात्रै त शासन गर्न सक्दैन, सक्छ त? शिलाक्षर त त्यो ढुङ्गामा लिखित रूपमा त्यसरी राखिएको त पछि शासनमा शंका हुन गयो, यो त होइन होला जस्तो भयो भने अन्तिम शिलाक्षरमा गएर पनि निर्णय लिन पर्ने आउँछ। हो त्यो समयलाई चाहिन्छ। तापनि अझैसम्म त्रिपिटकधर संघहरू अझै हुनुहुन्छ र शिलाक्षर हेरिराख्न पर्दैन, पिटकधर हुनुहुन्छ। र भगवानका बाणी भनेपछि भगवानका बाणी कुनै मिसिन पाइँदैन। अर्थकथा भनेपछि भिन्दै। भगवान परिनिर्वाण भइसके पश्चात पछि अर्थकथा अरहन्तहरूले फेरि त्यसको अर्थलाई अलिकति मसिनो खोलिदिनु भएको अर्थकथा, त्यहाँभन्दा अझ मसिनो खोलिदिनु भएको टीका भनेर आउँछ। तर अर्थकथा टीका भिन्दै बनाएर भगवानको बाणी भिन्दै त्यसरी सुरक्षित भएको छ। हो यो सुरक्षित भएको परम्परागत संघहरूले सुरक्षित गर्दै अनि आफू वृद्ध हुनुभयो, आफू वृद्ध हुँदै जाँदा तल ब्राह्मणदेखिबाट शिक्षा दिँदै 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 उहाँहरूलाई शिक्षित बनाउनु भयो, आफू वृद्ध हुनुभयो। अनि ती शिक्षित भएका वृद्ध हुँदै जानुभयो, फेरि पछि आउनुलाई शिक्षित बनाउँदै ल्याउनु भयो। त्यसो गर्दा गर्दै आजसम्म शासन जीवितै भएकोले गर्दा तपाईँ हामीले सुन्न बुझ्न मौका मिल्दैछ। मिलेको छ कि छैन? मिलेको छ। र अझै पनि तपाईँ हामीलाई चाहिँ अहिले के मौका छ भन्दा पहिलाकाले परिश्रम गरेर शासन सुरक्षा गरिदिनाले अहिले हामीले सुन्न बुझ्न मौका पाइयो भने हामीले भगवानको सिंहो शासन सम्पूर्णलाई पछिसम्मलाई हामीले त्यसरी राख्न सकिन्न भने पनि आफूसम्म चाहिँ राख्नलाई कोसिस गर्नुभयो भने पनि बहुत कल्याण छ। आफ्नो लागि चाहिँ राख्न कोसिस गर्नुभयो भने भावी सन्तानलाई सकिन्न पर्वा भएन, आफूलाई चाहिँ सक्नुहोस् यो भन्न चाहन्छु। बुझ्नुभयो योगीहरू भनेको? भगवानका यिनी शील समाधि प्रज्ञा मार्ग निर्वाणका मार्ग धर्म रत्न भने यिनी रत्न आफूले अरूलाई फेरि हातेमालो गर्दै दिन सकिन्न भने पनि, लेस्टेङ्गाने गर्न सकिन्न भने पनि आफूमा चाहिँ आइपुगे जति चाहिँ राम्रो सुरक्षा गर्नुहोस् भन्न चाहन्छु। आइपुगे जति राम्रो सुरक्षा गरेर आइ नपुगेको अझै लिन कोसिस गर्नुहोस्। धर्मरत्न आफूमा लिएर आफ्नो लागि चाहिँ पार लगाउनु भयो भने पनि कल्याण छ कि छैन? आफ्नो लागि पार लगाउनु भयो भने पनि कल्याण छ।
हामीले आफ्नो लागि पनि गर्दै परहित पनि गर्दै र परहित गर्दै ठाउँमा योगीहरूले आफ्नो लागि बलियो बनाउनुहोस्। परहितमा पनि म पनि अलिअलि भगवानको शासनमा परहितको लागि मैले पनि अलिअलि काम गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रै हो। अहिले उपासक उपासिकाहरूले भगवानको शासन परहितको लागि गर्नु छ भने चतुर्पचयबाट गर्दा हुन्छ। केबाट गर्दा हुन्छ? चतुर भनेको के हो? पचय भनेको के हो? चतुर सम्बन्ध सजिलो भयो, पचय भन्दाखेरि अलिकति अप्ठ्यारो भयो नि। म्यामाले त्यसै भनेको के हो? पछिबाट कसैले समान भन्न र त्यसै भनेको पालिप्य शब्द हो, पचय हो। पचय भनेको उपकार हुने। के हो? उपकार गर्ने। चतुर 4 प्रकारका भोजन, विहार अनि चिवर, औषधि, यिनी 4 प्रकारका वस्तुबाट शासन गर्ने व्यक्तिलाई आफूले स्वयं काँधमा बोकेर लिएर हिँड्न सकेन भने आफू पछिबाट टेको लाउने भयो भने पनि आफूले सहयोग गरेको हो। टेको लाउने गरियो भने पनि के हो? शासनको ऐबार वहन गरेर बोकेर लाने व्यक्तिमा आफूले बोक्न सकेन भने पनि पछिबाट टेको समान हुन सकियो भने पनि त्यो पनि शासनलाई सहयोग गरेको हो कि होइन? सकिन्छ आफैले वहन गर्ने, आफैले बोकेर लाने, सकिन्न भने टेको लगाउने, बोकेर लानेका खुट्टा चाहिँ नभाच्ने, बोकेर लानेका खुट्टा चाहिँ कोही त त्यस्ता पनि हुन्छन् नि त, छन् कि छैनन् होला? देख्नुभएको छ? त्यसो त धेरै रहेछन्, तपाईँहरूले पनि देख्नुभयो भने। उस्यो आउँले लेखेको एउटा किताबमा, सयाजी उस्यो आउँ भन्ने त जान्नुहुन्छ नि। यमा देशमा आचार्य पास गरेर फेरि इन्डिया गएर संस्कृत पढेर शिरोमणि इन्डियामा पास गर्नुभएको र त्यति पास गरेर तादनाय ठानामा उहाँले उजिमु भएर काम गर्नुहुन्थ्यो। त्यतिखेर यो पढाइमा हो भने बहुतै तेजिला हुनुहुन्थ्यो। ती उस्योले के लेख्नु भएको थियो भने बौद्ध लका दाडोइ अनाइमे चेजुसे भन्ने त्यो किताबको गाउँदैन त बुझ्नुभयो नि कसो अरे? अनाइमे भनेको के हो? अतुल्य उपकारी, लोकहितको लागि अतुल्य उपकारी हुनुभएको भन्ने अर्थले। त्यो किताबको शीर्षकमा के आउँछ भने पहिलो गाउँदैमै हो। त्यो किताबको शीर्षकमा ईसाओई टखु दिद जिए झेमा, मेरो बरमा प्रश्न नभए पनि प्रश्न पारा सुन्दिनुहोस् है। ईसाओई टखु दिद जिए झेमा झेमा नाइगान्दा डोई अठु दक्षिण बौद्ध भादा डोई अन्य नाग खानलो दसैँको लगाऊ भनेको बुझ्नुभयो नि। अन्य नाग खानलो दसैँको लगाऊ भनेको के हो? सहन हो। ती खाने गरेकोलाई हो त होइन? अन्य नाग खाना र ती खाना मिल्छ? त्यसलाई पुरा भन्ने भने चाहिँ तपाईँले अर्थ निकालिहाल्नुहुन्छ। ईसाओ टखु टिद जिए झेमा बौद्ध भादा डोई अन्य नाग खानलो दसैँको लगाऊ मिमी कोडाई अन्य ना मखा नाई जादे लई अन्य ना खान जादू अपनाई जानोटा दसैँको लगाऊ अच्छेगा ओमिया फे खाई मागा टिसाउया फे अन्य ना खान छेउदी पारमी कुदो फे पारमी कुदो निदिमा यो कामा वसरा कुदोलो अहतिका फियो मेसी तान्डै ठिका घौंड आयाले लेटे सान्तायोले यादी। बुझ्नुभयो नि? लामो भयो। के भयो? लामो भयो। अब फेरि एकपाल भन्दा तपाईँलाई प्रश्न हुन्छ। ईसाओ टखु टिद जिए झेमा बौद्ध भादा डोई अन्य नाग खानलो दसैँको लगाऊ एक कुरा नि। दोस्रो मिमी कोडाई अन्य ना मखान नाई जादेले नि, मखान नाई देले हैन, मखान नाई जादेले अन्य ना खान जादू अपनाई न्यानोटा दसैँको लगाऊ
अच्छेगा औम्य फि खाइ माझवा टिसाउया फि यतिलाई मात्रै दिनुस्। यतिलाई मात्रै बुझ्नुभयो। अहिले यो लेख्नको तात्पर्य विशेष उद्देश्यलाई भनियो भने लेख्नको यो तात्पर्य विशेष उद्देश्यलाई भनियो भने अरे बुद्ध धर्मावलम्बीहरूको कसो हो? अनिना खालो दशैको लगाउ भनेको के हो? आफ्नो आफूपट्टि सहन गरेर हो, आफूपट्टि सहन गरेर शासनलाई विशेषता दिएर काम गर्न सक्नको लागि, आफ्नो लागि अनिना खाने गरेर हो। आफू अनिना खान अहिले जस्तो ईसा त कुटी द जीवजेमा भौटा भाँदा डोई अनिना खालो दशैको लगाऊ। अनिना खाने गरेर आफ्नो कोजो भनेको बाहिरी लकी अचुलाई हो, बाहिरी लकी काम गर्ने चिवायहरू बाहिरका यिनी विषयहरूलाई आफूले अनिना खाने गरेर भए पनि शासनको कामलाई गर्न सक्नको लागि हो। यदि आफूले स्वयं घर गृहस्थी काम त्यागेर त्यागीपनाले गर्न सकेन भने साँच्चैमा त्यसलाई छोटोमा भन्यो भने त्यागीपना भएर गर्न सक्नुको लागि अहिले जो 10 दिनसम्म वयाउसा गर्नेहरूले 10 दिनभरि बिहानदेखि बेलुकासम्म गर्न पर्ने वयाउसाहरूले पनि त्यागी नभई गर्न सकिन्छ? त्यागी भएरै गर्न पर्यो कि परेन? आफू स्वयं त्यागी भएरै गर्नको लागि यदि आफूले त्यति त्यागी भएर गर्न सकेको छैन भने पनि त्यागी भएर साँच्चै शासनको कामलाई गर्दै गरेका व्यक्तिलाई के गर्ने अरे? यहाँ नोरे गर्नु भनेको के हो? गौरव राख्नु हो, गौरव राख्नु। यदि आफैले स्वयं गर्नु आफूले सकिन्न भने जो गर्दै गरेकालाई चाहिँ तागत दिनु, गौरव राख्नु, पछिबाट तागत दिनु, गौरव राख्नु, पछिबाट बहुत राम्रो छ तमले गर्नुभएको तागत दिनु। र कोही त तागत दिन काँचाका आएर त्यस्तो कमरमा यस्तो बनाएका पहिला थियो नि त, थियो कि थिएन? कहिले आएर हो त्यस्तो खाले चाहिँ नहुनु। सकिन्छ आफैले गर्नु, सकिन्न भने तागत दिनु, गौरव राख्नु, भन्नुहोस् है हामीले के सहयोग गर्ने, के मद्दत दिने। बहुत राम्रो गर्नुभएको छ, बहुत हजुरहरूको परिश्रम पुण्यलाई साधुकार छ भन्दै पनि गर्ने मान्छेलाई तागत हुन्छ कि हुन्न? तागत हुन्छ। त्यही भएर अहिले यो लेख्नको तात्पर्यमा अरे भौडा भाँदा डोई अनिना खालो दशैको लगाऊ, मिमीको डाई अनिनामा खानाई ज्यादैले अनिना खान जादू अपनाई म्यानोटा दशैको लगाऊ, अच्छेगा औम्य फि खाइ माझवा टिसाउया फि। बलियो फाउन्डेसन जग बलियो हुने गरी यसरी यो किताबले गराइएको। त्यो किताबमा लेखाइ के छ भन्दा सुमित ऋषिले दिपिङ्गर भगवानको पालादेखिबाट जब ज्ञानजित मिलिसके पश्चात अहिले यो सम्मान सम्बोधि ज्ञान प्राप्त गर्नको लागि आफ्नो कोजो केही पनि नहेरिकिन लोक चचर्यम न्यात चचर्यम बुद्ध चचर्यन्थी भनेर लोकको हितको लागि, न्यातिको हितको लागि, समाज सम्बोध ज्ञान प्राप्तिको लागि भनेर 4 असंख्य 1 लाख कल्पको मार्गमा कसरी आउनुभयो भन्ने कुरालाई त्यहाँ बताउनु भएको छ। 4 असंख्य 1 लाख कल्पको सफर भन्ने मामुली हो? 4 असंख्य 1 लाख कल्पको सफरलाई उहाँले आउँदाखेरि 10 पारमी, उपपारमी, परमार्थ पारमी 10 गर्दाखेरि 30 पारमी धारण गर्दै र कतिपय आफ्नो शरीरै त्याग गरेर दान गर्दै, आफ्नो प्राणै त्याग गरेर दान गर्दै र आफ्ना रगत आदि मासुहरू, मुटु कलेजा दान गर्दै, आँखा दान गर्दै, अनि छोरा छोरी दान गर्दै, पत्नी परित्याग पत्नी पनि दान गर्दै, आफैलाई नै दान गर्दै, दानमा सिलमा पनि सोही मुताबिक, यता निखम्ममा पनि चक्रवर्ती राजा भएर सम्पूर्ण कामगुण तन्ज मन्ज परिपूर्ण भएमा पनि त्यसमा नभुलिकन निष्खम्म भनेर त्यस कामगुणबाट अलग भएर त्यागी भएर जाने पारमीहरूमा पनि खन्ती सहन गर्ने धेरै विषयमा सहन गर्दै र यति जन्म बिताएर आएर अहिले यो उपदेश, यो निर्वाणको मार्ग उहाँले देखाउनु भयो। खुत्रुको आकाशबाट झरेर 6 वर्ष दुःखरचर्य गरे झैं गरेर 9 अवतार भएका चाहिँ होइन। 4 असंख्य 1 लाख कल्प भने मामुली होइन। र उहाँले साँच्चै नै दिपिङ्गर भगवानको पालामा
त्यतिखेरै आफ्नो लागि मैले लिन्छु भनेर लिनुभएको थियो भने संस्कार उपेक्षा ज्ञानसम्म पुग्नु सक्नुभएको थियो। अरे संस्कार उपेक्षा ज्ञानबाट उता अनुलोम गोत्रभू निर्वाण। अहिले ज्ञानमा हेर्नु भने संस्कार उपेक्षा ज्ञान, अनुलोम गोत्रभू, मार्ग ज्ञान, फल ज्ञान, पञ्चखण्ड ज्ञान, श्रोतपन्न। अहिले निर्वाण जानमा जस्तै कि नामरूप परिषद ज्ञान, पञ्च परिग्रह ज्ञान, सम्मासन ज्ञान, उदयवय ज्ञान, भंग ज्ञान, भय ज्ञान, आदिनव ज्ञान, मुंची तुक म्याता ज्ञान, पट्टी संखार ज्ञान, संस्कार उपेक्षा ज्ञान। अहिले यहाँ निर्विघ्न ज्ञान एउटा छोडियो 11। अनि अनुलोम गोत्रभू, मार्ग ज्ञान, फल ज्ञान, प्रत्यवेक्षण ज्ञान कति भए? 16मा संस्कार उपेक्षा पुगिसक्नुभएको थियो। त्यहाँबाट उता अनुलोम गोत्रभू भएपछि त आयोगको गोत्रमा पुग्नुभयो भन्ने अर्थ हो। र त्यहाँ पुगेर पनि उहाँले प्राणीहरूलाई हेरेर प्राणीहरूमाथि धेरै दया भएकोले गर्दा आफूले मिल्न लागेको निर्माणलाई नलिकिन रोकेर आफ्नो चढ्दै गरेको ज्ञानलाई रोकेर प्राणीतिर फर्केर चाहिँ दया र करुणा भाव जगाउनु भयो। यी प्राणीको हितको खातिर जति कष्ट सहन गर्न पर्छ मैले सन्छु, जति कष्ट सहन गर्न पर्छ मैले सन्छु, तर प्राणीको हित गरेरै मात्र मैले निर्माण लिन्छु। अहिले लिन्न, धेरै प्राणीलाई कल्याण गरेर मात्रै लिन्छु भनेर त्यहाँबाट रोकेर फर्केर आउनुभएको 4 असंख्य 1 लाख कल्पसम्म उहाँले आफ्नो लागि कुनै आफ्नो काम गुणको लागि काम गुणमा स्वार्थीको लागि केहीमा पनि नबसिकन निस्वार्थी भावले सेवामा लागेर आउनुभएको। निस्वार्थी भावले यसरी सेवा गरेर आउनुभयो र यो शासन अहिले तपाईँ हामीले सुन्न बुझ्न पाइँदैछ भने यो शासन सजिलै भएको होइन। भगवानको श्रम, पसिना, रगत, प्राणै त्याग गरेर खडा भइएको शासन हो। यसरी खडा भइएको शासन यो धर्ममा सके त आफूले आफ्नो बाहिरी स्वार्थीपनालाई त्यागेर निस्वार्थी भावले गर्न पर्ने हो। यदि सकिन्न भने कसो गर्ने? टेको लगाउने, अरूले गर्दै गरेकामा टेको लगाउने। उनीहरू यदि उकालो चढ्दै गरेको मोटर छ भने पछिबाट मोटरको चक्कामा लगाउने झ्यान्डौलाई के भन्ने नेपालले? त्यो पछि चक्कामा लगाउने जाम। चढ्दै गरेको उकालामा अलिकति अनकनाउँदै चढेको छ भने गुर्किन्छ कि भन्ने जस्तो छ भने लगाइदिइहाल्ने जाम। भनेपछि त्यो मोटरवाला चलाउने ड्राइभरलाई सजिलो भयो कि भएन? पछिबाट जाम बोकेर गएछ भने पछि गुर्किन त पाउँदैन, सहयोग छ भनेपछि उसले सकेको आस्ते आस्ते भए पनि उकालो चढाउँछ कि चढाउन्न? स्वयं आफूले ड्राइभर गर्न सकिएन भने पनि के गर्ने? जाम लगाउने। पछाडि नि अगाडि गएर जाम लगाएर चाहिँ मोटर पल्टिने चाहिँ नबनाउनु। जाम लगाउने त हो, लगाइ 2 प्रकारको छ। लगाइ कसो हो? मैले टेको लगाउँछु, मैले गर्छु शासनमा भन्दै अगाडि गएर चाहिँ जाम लगाइदिएर मोटरै पल्टाइदिनु भयो भने बर्बाद हुन्छ। त्यसो हुँदाखेरि आफूलाई पनि अलिकति होशियार गरेर भगवानको परिश्रमलाई हेरेर अहिले यो शासन कतिको अमूल्य छ भन्ने कुरालाई पनि एकपालि मनन गरी हेर्नुहोस्। अस्ति नर्कको देशना पनि सुन्नुभयो। यी प्राणीहरू एक दिनमा कुशल र अकुशल गरिएका जम्मा गर्नुहोस् त कुशल हराउँछ, अकुशल मात्रै धेरै छ भने मरे जति सबै कहाँ जान्छन्? गिर्छन्। हो त्यो गिर्नीबाट तपाईँ हामीले बल्ल बल्ल अलिकति आँखा खुलाउन पाउँदैछौँ। यो आँखा खुलेको भने भगवानको शासनले गर्दा हो। यो धर्म नसुन्दाखेरि तपाईँ हामी पनि जे मान। के हो जे मान भनेको? जता कसो अरे? त्यो पहिला पुर्खाको उखानमा थियो नि, भनेको बुझ्नुहुन्छ? के हो त्यसको अर्थ? जता बाहुन बाजे उतै स्वाहा भनेको अर्थ बुझ्नुभएको छ? यसो गरे पाप लाग्छ, ठिकै छ। यसो गरेर पाप खालिन्छ, ठिकै छ। जसले जे भन्यो त्यही मान्नेलाई भनेको, जसले जे भन्यो त्यही पत्याउनेलाई। जीवनभर गरेका पाप जति माघे संक्रान्तिमा गएर पानी नुहाइदिनुहोस् त सबै पाप काटिन्छ भने पनि
अनि त्यहाँबाट पुरा एउटा मोटरै रिजर्भ गरेर गाना गाउँदै हल्ला गर्दै टन्टा गर्दै गयो। बेलुकामा खाइ पी गरेर झगडा गर्दै फर्क्यो। अर्को दिन त बोली 12 पाप कटाएर आएर के हो कुन हो पुण्य कुन हो पाप नै थाहा छैन। कुन हो पुण्य कुन हो पाप नै थाहा छैन। हेर्नुहोस् है, त्यति सजिलो पानीले पाप पखालिदिने भनेदेखि के दुःख थियो र। चोरो ढाँटो धन सम्बन्ध चाहिएछ भने दुनियाँका घर फोरो अनि माघे संक्रान्तिमा गएर नुहायो। त्यति सजिलो छ। भगवानको उपदेश राम्रो सुन्न पाइएको छैन भनेदेखि कुन हो पाप कुन हो पुण्य पनि जान्न सकिँदैन। सुत्तो वा धम्मवि जानन्ति नरा कल्याण पापकम असुत्तो वा धम्मवि जानन्ति नरा कल्याण पापकम। अंगुलीमाला अंगुलीमाला त सुन्नुभएछ नि। अंगुलीमाला बहुतै ज्ञानी व्यक्तित्व हुन्, तर बहुतै तेजिला हुन्। माता पिताले उनको चोर नक्षत्रमा जन्मेकोले गर्दा चाँडै नै गुरुको आश्रममा पुर्याउनु पर्छ भन्दै पुर्याए। जन्मेका के नक्षत्र अरे? जन्मेकै रात दरबारका देशका सारा हत्यार टल्केका थिए अंगुलीमाला जन्मिँदा। अनि नाम पनि अहिंसक, कसैलाई नमार्ने व्यक्ति भनेर नाम राखेका। हिंसा भन्ने जान्नुहुन्छ नि, अरूलाई हिंसा नगर्नु भन्छन् कि भन्दैनन्? के हो हिंसा भन्ने? काटमार नगर्नु। अहिले त कतिपयले हिंसा र निन्दा छुट्याएका छैनन्। अरूको हिंसा गर्दै हिँडेछ, अरूको निन्दा गरेको छ भन्न खोजेका के अरे हिंसा भइदिन्छ। हिंसा भनेको हन हिंसा धातु बढाएको, हन हन्ती भनेको मार्नु अर्थ, मार्नु अर्थ हिंसा भनेको। अहिंसा भनेको नमार्नु। अहिंसा परमो धर्म भन्नुहुन्छ हैन? काटमार नगर्नु नै सबभन्दा उत्तम धर्म हो। र ती अंगुलीमालालाई अहिंसा नाम राख्दै गुरुको शिक्षामा पुर्याए, तर धेरै तेजिला हुँदाखेरि अलिकति तेजिला व्यक्तिलाई जरो काट्ने पछिबाट हुन्छन् कि हुन्नन्? पछिबाट टेको नलगाइदिकन अगाडिबाट कताबाट गुरुकी पत्नीमा गएर आरोप लगाइदिएर गुरुलाई चुक्ली लगाउँछन्। अनि त्यसले गर्दा गुरुले पनि एक दिन दुई दिन त विश्वास गरेनन्, तर धेरैले भन्दाखेरि त यत्र जनाले भनेपछि त हो, आफ्ना आँखाले नदेखे पनि धेरैले भनेपछि पत्याउन पुग्छन्। अनि त्यहाँबाट मलाई 1000 जनाको औंलाले पूजा गर बल्ल तिम्रो विद्या सिद्धि हुन्छ। त्यहाँपछि बल्ल मान्छे मार्न थालेको। औंला त्यतिकै काटेर लान्छु भने कसैले दिनन मार्न थालेका। अब मार्दा मार्दै धेरै मारिसकेपछि पछि बल्ल भगवानले उनको इन्द्रिय छिप्पेको बेलामा गएर उपदेश गर्नुहुन्छ र ज्ञान पाउँछन्। ज्ञान पाए भिक्षु भए, ज्ञान पाइसके अरहन्त भइसकेपछि बल्ल आफ्नो अतीतलाई हेर्दाखेरि बितेको समयलाई फर्केर हेर्दाखेरि त पाप र पुण्य तक पनि जानिएको रहेनछ। धर्म नसुन्दाखेरि कुन चाहिँ पुण्य हो कुन चाहिँ पाप हो त्यो पनि नछुटेको। पुण्यलाई नजान्ने, पापलाई पुण्य सम्झिने, उल्टो पापलाई यही जन्म मात्रै हो त भन्दा होइन। पहिलाका जन्म पनि आफ्ना गुरुले पनि मार्ग गल्ती गर्ने, चेला पनि गल्ती। जस्ता गुरुले जुन बाटो बताए आफू पनि त्यही बाटो। त्यसो हुँदा गुरु गल्ती जन्मै पछि नै, गुरु पनि अन्धा आफू पनि अन्धो। सही गुरु त एकपाली भगवान उत्पत्ति हुँदा एकपाली बल्ल पाइने रहेछ अंगुलीमालाले। अनि त्यहाँबाट ज्ञान प्राप्त गरेर बल्ल उदान गर्नुभएको। सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्य लोकमा भएका मनुष्यहरूले असुत्तो वा धम्म सही सत्य धर्म सुन्न बुझ्न पाएका छैनन् भने इह यो चाहिँ कल्याण पुण्य हो, इह पापकम यो पाप हो यो पुण्य हो भन्ने पनि नाभि जानति जान्न सक्दैनन्। सही धर्म नसुनिन्जेल पाप र पुण्य पनि जान्दैनन्। जान्दछन् त? सही धर्म सुनेका छैन भने यो पाप हो यो पुण्य पनि जान्दैनन्। अरे सुत्तो धम्म विजानन्ति नरा कल्याण पापकम।
सद्धर्म सही सत्य धर्मलाई सुत्तो वा सही प्रकारले सुन्न पाए बुझ्न पाए भने बल्ल यह कल्याण यो चाहिँ पुण्य हो, यो चाहिँ पाप हो, यो चाहिँ सत्य हो, यो चाहिँ असत्य हो, यो चाहिँ सही मार्ग हो, यो गल्ती मार्ग हो, यो सम्मादृष्टि यो मिथ्या दृष्टि भन्ने नराम मनुष्यहरूले अभिजानाति धर्म सुने बुझे भने बल्ल जान्दछन्, नसुनिकिन जान्दैन, नसुनिकिन जान्दछन्। अहिले नै हेरौं शिविर, पहिलो शिविर भर्खर शिविर प्रवेश भएका व्यक्तिले हामी त पहिला त साँच्चै अन्धकारमा रहेछौं नि भन्ने अलिअलि त भयो होला, नयाँ योगीलाई भयो कि भएन होला, अन्धकारमा रहेछौं नि। अहिले देखेको अन्धकार अलि उज्यालोले हो, अलि उज्यालोमा आउँदा पहिला हामी अन्धकारमा रहेछौं नि भन्ने भएको, साँच्चै उज्यालोमा आउँदाखेरि बल्ल झन् छर्लङ्गे थाहा हुन्छ। अहिले चाहिँ अलि उज्यालो मात्रै छ है, उज्यालो पायो भने चाहिँ नसम्झिनुस्, बल्ल बुझे नभन्नुस्, बल्ल बुझ्न खोज्दैछु मा बस्नुस्, बल्ल बुझे भनेर त सक्यो नि। कसैलाई त्यही हुन्छ, पहिलो शिविर चढ्दाखेरि पहिलो शिविरमा आफूलाई त हुन त सेतो र कालो भिन्दै छुट्टे जस्तो त हुन्छ, मलाई त कस्तो छर्लङ्गे भयो, मलाई त कस्तो छर्लङ्गे बुझे भन्ने त हुन्छ कि हुन्न। अहिलेको ज्ञानले त्यति निर्णय गर्न सकेको नि। फेरि पालि शिविर चढ्दाखेरि यिनै देशना पनि फेरि शिविर चढ्दा सुन्नुभयो भने बुझाइ मिल्दैन। अहिलेको विवेक ज्ञानले तौताटे गरे जति मात्रै लिन सक्नुभएको छ। त्यतिखेर अहिले उद्धिसकेको ज्ञानले फेरि सुन्दाखेरि फेरि बुझाइ अर्कै भएर जान्छ। फेरि सुन्दाखेरि फेरि अर्को शिविर चढ्नुभयो भने पहिला त मैले निकै बुझे जस्तो लाग्थ्यो, कहाँ बल्ल बुझे नि जस्तो शिविरले फेरि त्यसरी जनाउँछ। जति खोज्दै गयो उति गहिरो भेटाउँदै गइन्छ। त्यसो हुँदाखेरि तपाईँ हामीले सही सत्य सुन्न पाइएको छैन भने धर्म सही प्रकारले बुझ्न पाइँदैन, पाइएन भने अन्धकारमै डुबिरहन पर्छ। आफूले अलिकति उज्यालो पाउने बित्तिकै अन्धकारमा डुबेकालाई देखिन्छ, बल्ल देखिन्छ कि देखिन्न? अन्धकारमा डुबेकालाई देखिन्छ। तर ती अन्धकारमै बसेकालाई चाहिँ म अन्धकारमा छु भन्ने थाहा हुँदैन, म अन्धकारमा छु भन्ने थाहा हुँदैन, म उज्यालोमा छु, मैले जानेको छु, हामीले सब जानिएको छ, हामीले सब बुझिएको छ, बिचरा अन्धकारमा भएको पनि थाहा छैन। जुन व्यक्तिलाई अन्धकारमा भएको नै थाहा छैन भने उज्यालो खोजी गर्छ। अहिले यहाँ शिविर चढ्ने योगीहरूलाई चाहिँ पहिला अन्धकारमा रहेछु भन्ने चाहिँ थाहा भयो कि भएन? थाहा भयो भने खोजी हुन्छ। बिमारी भएको थाहा भयो भने इलाज गर्न खोज्छ। जुन व्यक्तिलाई अन्धकारमा भएको थाहा नै छैन उसले उज्यालो खोजी गर्दैन। उज्यालैमा छु भन्ने भइरहेको छ भने खोजी गर्दैन। आफूले चाहिँ यति सत्य छ भन्ने भन्छ, बुझ्छन् होला, यिनलाई बुझाउँछु भन्छु भन्न खोज्छ। बिचारा उज्यालैमा छु भन्ने भइरहेको छ, सुन्ने कान छैनन्, सुन्ने कान छैनन्। सुन्ने कान नभएकालाई गएर भन्दाखेरि पहिले सुरु विरोधीका कानले सुन्छन्। यी पनि बुद्धिस्ट भएका, यिनी पनि बुद्धिस्ट भयो कि, यो पनि बुद्धिस्ट भयो कि, मलाई पनि अब बुद्धिस्टतिर तान नखोजे कि होला नि, दुश्मन देखिहाल्छन् पहिले, तान नखोजे कि अरे। हेर्नुहोस् न, अहिले यहाँ जति योगीहरूलाई यहाँ धर्म सुनाइदिएछ, तब उसले बुद्ध मान्नुहोस्, धर्म मान्नुहोस्, सङ्घ मान्नुहोस्, अरू कोही पनि नमान्नुहोस् भन्ने छ? भनिएको पनि छैन, भनिँदैन पनि, कहिले पनि भनिँदै छैन। मान्नलाई आफ्नो अधिकार छ, जसले जे माने पनि मान्नुहोस्, हामीले यो मान्नुहोस् भनेर कसैलाई तोकेर त्यसरी भनिँदैनौँ। तर सत्य चाहिँ यो हो धर्म भनेर धर्म चाहिँ बुझाइदिने काम हो। धर्म सही बुझ्नुभयो भने बुझेको ज्ञानले आफै निर्णय गर्छ। अरूले निर्णय गर्दैको कच्चो हो, अरूले निर्णय गर्दैको कच्चो निर्णय। आफूलाई पनि आफ्ना गुरुहरूले बुद्ध धर्म मात्रै मान्नुपर्छ, अरू सब छोड्नुपर्छ भन्नु भएन, भन्नु भएन। भित्रको धर्म जब बस्दै गयो भने धर्मले आफै भन्छ। केले भन्छ? पहिला पो आँखा अन्धा थिए, आँखा अन्धा हुँदाखेरि अन्धा व्यक्तिलाई हात्तीको सुनलाई समातेर लहरो भने पनि ठिकै थियो नि। आँखा खुल्दाखेरि त लहरो भन्दैमा मानिन्छ त। अहिले यहाँबाट आँखाको इलाज गरिदिने मात्र हो। आँखाको इलाज गरिदिएपछि अलिकति आँखा खुल्यो भने पर्छ, खुलेकै आँखाले आफै निर्णय गर्छ। आफै के गर्छ? आफै निर्णय गर्छ। र त्यसकारणले योगीहरू विशेष आफूले बुझ्नलाई कोसिस गर्नु,
अरूलाई चाहिँ बुझाउनलाई त मित्री राख्नुपर्छ, मरी माटी चाहिँ गर्न हुँदैन। धोका खाइन्छ, वचन खाइन्छ, पिटाई खाइन्छ, उस्तै गरे बोली बार्न पनि थाल्छन्। बोली बार्न पनि सधैँ देखभेट हुँदाखेरि उज्यालो अनुहारले मुसुक्क हाँस्ने व्यक्ति त्यहाँपछि त देख्ने बित्तिकै रिसाएको अनुहारले डरलाग्दो आँखाले हेर्न पनि थाल्छन्। र ती व्यक्तिलाई देख्नुभयो भने तपाईँहरूले कस्तो हिसाबले हेर्नुहुन्छ? मित्रीले। उनीहरू रिसाए, बिचरालाई क्रोध भयो। उनीहरूले पनि यो धर्म बुझ्ने भने त यस्तो हुने थिएन, बिचरालाई क्रोध भयो। यिनी रिसाए, आफूले भित्रबाट मित्रीले हेर्नुपर्छ। केले हेर्नुपर्छ? उनीहरू रिसाए, आफूले यिनी कट्टर व्यक्ति नभन्नेछ। उनीहरू कट्टर भयो भने आफू आँपमा पुगिन्छ, अनि आँप र कट्टर मिल्छ त्यहाँबाट बर्खाको फल। अरूलाई केही पनि नभन्नु, दोष पनि नदेख्नु, आरोप पनि नलगाउनु। दोष पनि नदेख्नु, दोष देख्नु चाहिँ आफ्नै दोष देख्नु, आफ्नै गल्ती देख्नु, अरूको गल्ती हेर्नतिर नलाग्नु। आफ्नै कसुरलाई हेर्नु, आफ्नै गल्तीलाई देख्नु, आफूलाई आफूले सुधार्नतिर मात्रै कोसिस गर्नु। आफू माथि आइयो भनेदेखि बल्ल डुबेकालाई तान्न अलिकति सजिलो हुन्छ। आफू नै पानीबाट निस्किन सकिएको छैन, तान्छु भन्ने भने त आफूलाई पनि गाड्छन्। अनि त्यहाँ दुईजनै उसको पनि तानातान लप्पा पर्छ र दुईजनै डुबेर मरिन्छ। माथि आएका व्यक्तिलाई तान्न सजिलो हुन्छ नि त, हुन्छ कि हुन्न? र विशेष गरी योगीहरू अहिले सुने जतिमा तमहरूलाई बुझ्नलाई कस्तो भएको छ? अहिले यो नाम रूपलाई छुट्याउँदै आउनुभयो। एउटा कुरा अझै योगीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, धर्म भन्ने बित्तिकै झण्डामा नजानु। यो शरीरै धर्म हो। कारण धर्म पनि यही छ, कार्य धर्म पनि यही छ। तपाईँ हामीलाई स्वर्गलोक पुर्याउने पनि यही छ। काम बचर कुशल स्वर्गलोक पुर्याउँछ, रूप अरू बचर कुशल ब्रह्मलोक पुर्याउँछ। अकुशल जाति दुर्गति पुर्याउँछ। अकुशल जाति कुशल अकुशल पनि अन्त छ कि यही शरीरमा छ। धर्म भनेको सबै यो शरीरमा छ। हो यो शरीरमा भइएका यिनी कारण धर्म, यिनी क्लेश सम्बन्धबाट हुने धर्म कारण धर्म हुन्। अविद्या, तणहा, उपादान, यिनीले गर्दा संस्कार कर्महरू भएर आउने हुन्। यो क्लेश हो। यो क्लेशलाई मेटाउने धर्म चाहिँ सही धर्म हो, सही मार्ग हो। क्लेशलाई मेटाउने मार्ग, क्लेशलाई निभाउने मार्ग सही मार्ग हो। भगवानले गौतमीलाई भन्दा पनि, गौतमी जुन धर्म जडै देशना गरेर यो क्लेशलाई निभाउने मार्ग हो र क्लेशलाई निभाउने मार्ग सत्य हो भने त्यो सही धर्म हो। जसले भने पनि म भगवानले उपदेश गरेको भनेर बुझ्नु। भगवानले यदि क्लेशलाई निभाउने, क्लेश मेटाउने सम्बन्धको होइन भने चाहिँ त्यो चाहिँ म भगवानले उपदेश गरेको धर्म चाहिँ होइन, त्यो तिथीय धर्म भनेर बुझ्नु। भगवानको सही धर्म हो भने यो क्लेश निभाउने धर्म हुनुपर्छ। आफ्ना क्लेशलाई आफूले निभाउने हो, आफ्नो शरीरलाई आफूले हेर्ने हो, आफ्नो खण्डलाई आफूले हेर्नु, आफूले आफूलाई जान्ने हो, अरूलाई हेर्ने होइन। आफूले आफूलाई हेर्ने हो, आफूले आफूलाई जान्ने हो। आफ्नै काय वचनलाई सुरक्षा गरेर शील पालन गर्ने हो, आफ्नै मनलाई सुरक्षा गरेर समाधि लिने हो। त्यही शील समाधिको आल लिएर सही परमार्थलाई देखेर प्रज्ञामा जाने हो। शील समाधि प्रज्ञाले आचरण गरेर यो क्लेश टकटुके निभाएर दुःखबाट पार पाउने हो। भगवानको धर्मको निचोटे यति मात्रै छ। यो धर्मले कसैलाई बाधा पर्छ? हाम्रो नेपाली समाजमा बाधा पर्छ, नेपाली परम्परालाई गएर बाधा पर्छ, नेपाली जातिहरूलाई बाधा पर्छ। अनि यो शील समाधि प्रज्ञा बर्मा हो, बर्मा पनि भइन्छ। त्यसरी कुरो बुझ्ने भने अप्ठ्यारो छैन। किन? आफ्नो सुरक्षा आफूले गरेको। साँच्चै भएका नेपाली जाति सबैले आफ्नो सुरक्षा आफूले गर्ने भने टन्टा झगडा नै छैन। कति शान्ति हुन्छ होला, कतै टन्टा झगडा भन्ने नै छैन। किन? आफू आफूले सबैले सुरक्षा गरिदिने भने कति शान्ति संसार हुन्छ। अहिले त सुरक्षा नभएबाट नै अशान्ति फैलेको छ, झगडा फैलेको छ। त्यसकारणले सबैलाई आफू आफूलाई सुरक्षा गर्न आवश्यक छ कि छैन? र त्यसकारणले अहिले विशेष गरी योगीहरूले चाहिँ सही प्रकारको यो नाम रूपलाई प्रष्ट जान्नुभयो भने मार्गमा टेक्नुभयो। सही प्रकारको नाम रूपलाई प्रष्ट जान्नुभयो भने के हो? मार्गमा टेक्नुभयो।
अब सही प्रकारको यो नाम रूपलाई जान्नलाई अब आज आखिरीमा पनि पुगिरहेछ। मसिनै गरे त मैले भन्न भ्याउँदिनँ। अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यहाँ शरीरमा रूप खण्ड, वेदना खण्ड, अहिले यहाँ देख्नमा पनि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यहाँ आँखामा उत्पत्ति भयो। आँखामा उत्पत्ति भएको पञ्चखण्डले को काम चाहिँ देख्ने काम हो। कानमा उत्पत्ति भएको पञ्चखण्डको काम चाहिँ सुन्ने काम हो। किन यो श्रोतायतन, यो चक्षायतन, यो श्रोतायतन। आँखाको आयतन चक्षायतन हुँदाखेरि चक्षायतनमा उत्पत्ति भएको मनले देख्ने काम गर्छ। श्रोतायतनमा उत्पत्ति भएको मनले सुन्ने काम गर्छ। यता घानायतनमा उत्पत्ति भएको मनले गन्ध जान्ने काम गर्छ। रसायतनमा उत्पत्ति भएको मनले रस जान्ने काम गर्छ। कायायतनमा उत्पत्ति भएको मनले दुख्ने, बोल्ने, चिलाउने भएको जान्दछ। अहिले यो मनायतनमा उत्पत्ति भएको मनले यसमा सोचाइ मनहरू, लोभ, दोष, मोह, राग, द्वेष, डाँड, आरिस, श्रद्धा, सती, समाधि यो चाहिँ मनमा। अहिले उत्पत्ति हुने पनि यति 6 द्वारमा हो, त्यहाँभन्दा बढ्ता छैन। तपाईँ हामीले विशेष हेर्ने पनि यति 6 द्वारमा हो। यही नाम रूपलाई हो। यही नाम खण्ड चावडा हुन्, रूप खण्ड एउटो। किन रूप खण्ड एउटो भन्यो? पृथ्वी, आप, तेज, वायु चावडा होइन त भन्थे जी भनेर कसैले सोध्नुहुन्छ। महाभूतबाट भन्यो भने चावडा हुन्। स्वभावबाट हेर्ने भने एउटै हो। रूपति यसको नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव हुनाले यसलाई रूप खण्ड। अहिले यताको चाहिँ चावडा स्वभाव छन्। एउटाले भोग गर्ने स्वभाव छ, अनुभूति गर्ने। एउटाले सम्झिने स्वभाव छ, एउटाले बनाउने स्वभाव छ, एउटाको जान्ने स्वभाव छ। यिनी स्वभाव 4 प्रकारका भएकालाई नामखण्ड चावडा। नामखण्ड नाम र रूप मात्रै छ यो सिंहेश्वरीमा, अरू केही पनि छैन। कुनै सत्य प्राणी भन्ने साँच्चै परमार्थमा चाहिँ छैन। लोकको भनाइमा मात्रै म, मेरो, फल्नु, फल्नी, सत्य प्राणी, स्त्री, पुरुष लोकको भनाइको लागि, लोकको चलनको लागि, लोकको प्रज्ञप्तिको लागि मात्रै हो। साँच्चै परमार्थबाट हेर्दाखेरि त नाम रूप मात्रै छ भनेर जान्देखि नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? अनि हो यो नाम रूप पनि रूपका कारण कर्मचित्त ऋतु आहार यसले भनेको हो भनेदेखि आफै भनेको होइन। नामको कारण अरुणद्वार, आयौं र द्वार दुईपट्टिका स्पर्श भएर देख्ने, सुन्ने, गन्ध जाने, रस जान्ने, कायमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, चिसो, तातो इत्यादि मनमा सोचाइ अनेक प्रकारका यो पनि कारण जुटेर मात्रै भएको हो। कारण कार्यलाई प्रष्ट जान्दिँदाखेरि पच यो परिगह ज्ञान। के ज्ञान भयो? अहिले यिनी दुईटा ज्ञानमा योगीहरू शङ्का छ तमहरूलाई। यिनी दुईटा ज्ञान चाहिँ अहिले सुने जति अनुसारले योगीहरूलाई विश्वास भयो। अहिले सुने जतिले विश्वास भयो चाहिँ फेरि खण्डबाट प्रष्ट देखेर विश्वास गराउनुहोस् है। खण्डबाट प्रष्ट देखेर सही देखेको जानेको ज्ञान बल्ल छापा बस्छ। खण्डबाट प्रष्ट देख्दाखेरि योगीहरू जो ध्यान बसिन्छ पहिला श्वास प्रश्वास गर्दै, अहिले यो श्वास प्रश्वासमा हेरेको चित्तलाई क्षणिक एकाग्रता बनाएको। चित्तको स्वभाव एक क्षणिक पनि अडिन्न, चञ्चले स्वभाव छ। कस्तो स्वभाव छ? चञ्चले स्वभाव छ। जताततैबाट तानिन्छ। फट्टै एउटा देखियो त्यहीँबाट पनि तान्छ, फट्टै आवाज ठोकियो त्यहीँबाट पनि तान्छ, गन्धले पनि तान्छ, रसले पनि तान्छ, कायोले पनि, मनले पनि। चञ्चले छ। हो त्यो चञ्चले स्वभावलाई एकाग्रता बनाउनु पर्यो, स्थिर बनाउनु पर्यो। हो त्यो एकाग्रतामा ल्याइयो भने चाहिँ चित्त बल्ल शान्ति भयो। शान्ति भयो भने सङ्लिएर जान्छ, चित्त पवित्र हुन्छ। केबाट सङ्लिन्छ भन्न? काम छन्द निवरण आउँदैन, काम राग लोभहरू आउँदैन एकाग्रतामा। व्यापाद भने द्वेष रिस आउँदैन। थिन मिद्द भने निन्द्रा टोलिने भयो खाले आउँदैन। उद्धस्त कुकुच भन्ने बाहिर जता भावी जाने शोक चिन्ता हुने आउँदैन। विचिकित्सा भने शङ्का आउँदैन। यिनी निवरण धर्मलाई एकाग्रताले हटाएको हुन्छ। एकाग्रताले निवरण धर्म हटाएकोले गर्दा चित्त पवित्र भएको हुन्छ। पवित्र चित्त भएको बेलामा जो ध्यान बस्ने योगीहरूमा पवित्र चित्त भयो भनेपछि बस्दा बस्दै बस्न पनि सजिलो भयो, हलुङ्गो पनि भयो कि भएन? हलुङ्गो भयो। अनि हलुङ्गो भयो बस्दा बस्दै योगीहरूमा कसैलाई चाहिँ यही बेलामा स्वभावहरू देखिन थाल्छ।
कसैलाई भारी भएर आउने भन्छौँ, कसैलाई यहाँ चरप्प के आएर टाँसे जस्तो किरकिर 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 भए जस्तो, कहिले चरप्प चापे जस्तो, यता उता बटारे जस्तो, यिनी स्वभावहरू पहिला मोटामोटी स्वभावहरू चाहिँ देखिँदै जान्छ। जब त्यो स्वभाव देखियो, देख्नलाई नै त्यही स्वभावलाई हेर्नलाई एकाग्रता लिएको भने, स्वभाव देखियो भने श्वास प्रश्वासलाई परेन, हो त्यो स्वभावलाई हेर्दिन पर्यो। पहिला त यहाँ चरप्प समाते जस्तो भए पनि प्रज्ञप्ति मेटेको छैन नि त, हो त्यो समातेबाट बन्ने बिग्रिने भएकालाई फेरि हेर्नुपर्छ, त्यही स्वभावलाई हेर्दै जाने। यस्तो देख्न हुन्थ्यो, यिनी कुरालाई हटाएर जो देखिँदैछ जो हुँदैछ त्यसैलाई हेर्दै जाने हो। जब हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, त्यसमा म नबुझिकन, मेरो भने नबुझिकन, कुनै सत्ता प्राणी नबुझिकन, हात खुट्टा ज्यान टाउको भन्ने कुरालाई मनन नगरिकन जुन स्वभाव छ स्वभावलाई मात्रै एकनास ध्यान लगाएर ज्ञान लगाएर एकनास हेर्दै जाने भने त्यही भित्रबाट किरकिर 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 हल्लिँदैछ। त्यो हल्लेको नै एउटा बिग्रिँदै बन्दै भइरहेको, त्यो बन्ने बिग्रिने भएको। यदि बन्ने बिग्रिने होइन अत्तै हो भने त यति हल्लिने छैन, बन्ने बिग्रिने भएर नै हल्लिरहेको छ। बुझ्नुभयो नि? अनि जहाँ जहाँ भइरहेछ बन्ने बिग्रिने छ, हेर्दै जानुहोस् बन्ने बिग्रिने, हेर्दै जानुहोस् बन्ने बिग्रिने, हेर्दै जानुहोस्। जब हेर्दै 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 जब त्यो बन्ने बिग्रिनलाई हेर्न मैसो लाग्दै गयो भने चाहिँ प्रष्ट देखिँदै जान्छ। जब प्रष्ट देखिँदै गयो, यो बन्ने पनि नाम रूप हो, बिग्रिने पनि नाम रूप हो, बन्ने पनि नाम रूप हो, बिग्रिने पनि नाम रूप हो। नयाँ उत्पत्ति भएको छ रूप, त्यसलाई अनुभूति गर्दै बिग्रिँदै वेदना, त्यसलाई थाहा पाउने सम्झिँदै बिग्रिँदै संज्ञा, नयाँ उत्पत्ति गराउँदै बिग्रिँदै संस्कार, जान्दै बिग्रिँदै विज्ञान, पञ्चखण्ड नै बन्ने बिग्रिने भइरहेको छ। म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन, कुनै स्त्री पुरुष भन्ने पनि छैन, सिर्फ के हो? धर्म हो, बन्ने बिग्रिने मात्रै। के धर्म हो त भन्दा यो दुःख सत्य धर्म हो। बन्ने बिग्रिने के सत्य हो? त्यही बन्ने बिग्रिनेलाई नजानेर त्यसैमा तानिएको तृष्णा चाहिँ समुदय सत्य धर्म। तृष्णा चाहिँ के सत्य हो? त्यसैमा तानिएको समुदय हो। यसमा तानिनाले तृष्णा भएको समुदय भएको। हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, बन्ने बिग्रिने मात्रै गर्दा गर्दा त सबैतिर नै बन्ने बिग्रिने मात्रै छ। ज्ञानले भेटे अनुसारै योगीहरू शरीरभरि देखिँदै जान्छन्। कतिले मलाई त एक ठाउँमा मात्रै हुन्छ, जताततै देख्न पा भन्ने लोभ पनि नगर्नु, जहाँ देख्नुहुन्छ त्यही हेर्दै जानुहोस्। लोभ गरेर हेर्न हुँदैन, अनि द्वेष भावले हेर्न पनि हुँदैन, बीच मध्यम स्तरबाट हेर्नुपर्छ। हेर्दै जानुहोस् हेर्दै जानुहोस्। जब हातखुट्टा ज्यान टाउको नमुछिएको स्वभावलाई देख्दै जानुभयो देख्दै जानुभयो देख्दै जानुभयो, त्यसैलाई हेर्दै जानुहोस् हेर्दै जानुहोस्, देख्दै जानुभयो हेर्दै जानुहोस् देख्दै जानुभयो। देख्दा देख्दै के हुन्छ त भन्दाखेरि आखिर यो प्रज्ञप्ति जति हेर्दै गयो प्रज्ञप्ति हराउँदै जान्छ, परमार्थ झन् प्रष्ट हुँदै जान्छ। प्रज्ञप्ति हराउँदै जान्छ, परमार्थ प्रष्ट हुँदै जान्छ। अहिले यो प्रज्ञप्ति प्रष्ट किन भएको? परमार्थ देख्न नसक्दा। परमार्थ देख्दै जानुभयो प्रज्ञप्ति हराउँदै जान्छ, परमार्थ प्रष्ट हुँदै जान्छ। परमार्थ भनेको बन्ने बिग्रिने भनेको है योगीहरू। बन्ने बिग्रिने प्रष्ट हुँदै जान्छ, यो मुस्लो प्रज्ञप्ति चाहिँ हातखुट्टा ज्यान टाउको भन्ने चाहिँ हराउँदै जान्छ। अनि यसरी जति परमार्थ प्रष्ट हुँदै गयो उति प्रज्ञप्ति हराउँदै जान्छ, परमार्थ प्रष्ट हुँदै जान्छ। जब हेर्दै जाँदाखेरि त अन्य तारा केही पनि छैन, असार थिएन, कुनै सार नै नभइएको रहेछ, भन्ने र बिग्रिने मात्रै। कुनै सार नै नभइएको रहेछ, केही काम नलाग्ने रहेछ, देख्दाखेरि दुःख सत्यलाई देख्यो। केलाई देख्यो? दुःख सत्यलाई देख्यो भने यस्तो शरीर अझै लिन पा भन्ने तृष्णा आउँछ। त्यो दुःखलाई नदेख्दाखेरि यस्तो हुन पा, गरिब छ भने महाजन हुन पा, अरूले मोटर चलाएर गएको मैले पनि एउटा मोटर चलाउन पा, तृष्णाले जे देख्यो तानिन्छ नि त। जब साँच्चै यो बन्ने बिग्रिने मात्रै छ र कुनै सार नभएको देख्दाखेरि पा, यस्तो हुन पा उस्तो हुन पा छैन, दुःख मात्रै रहेछ। फेरि पनि जन्म लिन पर्यो, चाहे महाजन कुल चाहे धनी कुलमा चाहे राजकुलमा जन्मे भन्दै यही बन्ने बिग्रिने मात्रै हो, दुःख मात्रै। यो पनि यही बन्ने बिग्रिने, अर्को पनि बन्ने बिग्रिने, संसारै बन्ने र बिग्रिने, कतै पनि सार केही पनि रहेनछ। अजतिक बाहिर सबै देख्न थाल्यो। अनि देख्दै गएपछि तृष्णा पनि
हट्दै गयो, चाहिएन, यस्तो दुःख त चाहिएन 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 भने पनि उसको स्वभाव भइरहेकै छ। नभइदिए हुन्थ्यो भन्दा पनि भइरहेको छ। आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा नभइएको प्रष्ट हुँदै आयो। अनि प्रष्ट हुँदै आयो जब त्यसमा अलिकति पनि तृष्णाले पनि तानिएन, द्वेष पनि छैन भने एकना बीजबाट हेर्न थाल्यो संस्कार उपेक्षा ज्ञान। संस्कार उपेक्षा ज्ञान कतै नढड्किकन संस्कार स्वभावलाई उपेक्षाले हेर्न थाल्यो। जब उपेक्षाले हेर्न थालेको थियो, उपेक्षाले हेर्दा हेर्दै त्यो व्यक्ति त्यो उपेक्षाबाट गएको ज्ञान चाहिँ कसरी जान्छ भने वेगले एकैचोटि यो संसारबाट पार हुनेतिर जान्छ या दुःखबाट निर्वाणपट्टि फर्किँदै जान्छ ज्ञान। जस्तै कि एउटा नदी तर्न पर्यो, नदी तर्न पर्यो, उतापट्टिको लहरो यता आएर बाँधिएको छ, यहाँ लहरो छ, हो त्यसलाई लिएर चाहिँ समातेर तानेर त्यो लहराको तागतले उता तर्न पर्यो भनेदेखि लहरो समात्न त पायो, समातेर पछिबाट हुत्तेर जान्छ, उताको टेक्ने जग्गा पायो भने चाहिँ लहरो छोडिदिन्छ, उता टेक्यो। टेक्ने जग्गा पाएन भने त्यो लहरो सँगसँगै फेरि के हुन्छ? टेक्ने जग्गा पाएन भने त लहरो छोडेर भयो त मरिन्छ। हो त टेक्ने जग्गा पाएन, फेरि फर्केर आयो, फेरि बल गरेर फेरि गयो एकनास। टेक्ने जग्गा पायो कि पाएन हेर्छ, पाएन भने फेरि लहरैसँगै पछि आउँछ। संस्कार उपेक्षा ज्ञान चाहिँ टेक्ने जग्गा खोज्दैछ, निर्वाण खोज्दैछ, आफूले खोज्ने होइन नि ज्ञानले। कसले हो? अनि जब त्यो लहरोबाट त्यो संस्कार उपेक्षा ज्ञानबाट सिधै गएको हुन्छ, टेक्ने जग्गा देख्यो, अब टेक्न सक्छु भने पुरा बेगले जान पायो भने अनुलोम ज्ञान। टेक्ने जग्गा भेट्यो भने बित्तिकै ठ्याक्कै टेक्यो, यता लहरो छ कि छैन? टेक्यो, गोत्रभू ज्ञान। लहरो छोडिदियो, अब उतापट्टि जाने हिसाब छैन, पारिपट्टि टेक्यो, गोत्रभू। अनि लहरो छोडिदियो, यताकालाई पनि त्याग्दियो, यता पनि टेक्यो, दुईपट्टि नै उले प्रष्ट जान्यो, मार्ग ज्ञान। अनि राम्रै टेकेर ढुक्क बसेको फल ज्ञान। अनि त्यसलाई फेरि मनन गरेको चाहिँ प्रत्यवेक्षण ज्ञान, श्रोतपन्न। दृष्टि र विचिकित्सा निख्रियो। के निख्रियो? निख्रियो। भरे योगीले ध्यानमै त्यो लहरो चाहिँ नदेख्नु होला। अहिले चाहिँ उपमा हो नै हो। अहिले लहरो भन्दाखेरि जस्तै यो दुःख सत्य उत्पत्ति विनाश भइरहेकोलाई एकनाथ ज्ञानले जानेर ज्ञानले चाहिँ यो दुःख निभेकोलाई हेर्दैछ, खोज्दैछ। दुःख निभेको नदेखुन्जेल त त्यसैमै त्यो उत्पत्ति विनाशमै ज्ञान छ कि छैन? जब दुःख निभेकोलाई ठ्याक्कै अलिकति भेट्न मात्रै पाएको थियो, यताकालाई त्याग्दियो, छैन, उत्पत्ति विनाश निभ्यो। निभेर दुःख जति केही नभइएको शान्तिमा गएर ठ्याक्कै अडिएको मार्ग ज्ञान, त्यसैमा अडिएको फल ज्ञान। अनि अघिको दुःखलाई पनि फेरि अघि उत्पत्ति विनाशलाई पनि मनन गर्छ, अहिलेको यो शान्तिलाई पनि मनन गर्छ। यही बाटो अब पार हुनेछ भने, अरहन्त हुनेछ भने यही बाटो फेरि मनन गरेको, त्यसलाई चाहिँ प्रत्यवेक्षण ज्ञान। बुझ्नुभयो नि? र अहिले योगीहरूमा बाटो चाहिँ यही हो। अहिले यही हेर्दै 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 यही आचरण गर्दै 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 साँच्चै यो दुःख सत्यलाई देख्दै गएपछि बल्ल तिनी कुरा हुँदै आउँछ। दुःख सत्यलाई नदेखुन्जेल त तृष्णा हल्लिएको हुँदैन। समाधिले क्षणिक रोक्छ, क्षणिक रोक्ने मात्रै हो। समाधिबाट झर्ने बित्तिकै फेरि जस्तो तस हुन्छ। र उही हावा लाग्दाखेरि घुर बढाल्ने व्यक्तिले ढोका पनि बन्द नगरिकन बढालियो भने कुचो लगाउन्जेल त त्यहाँ सफाइ भयो नि, कुचो पनि उचाल्नु फेरि के हुन्छ? त्यस्तै समाधि हुन्जेल त बढालेको छ कि जस्तो उठ्ने बित्तिकै छैन फेरि जसको त। जब यो दुःख सत्यलाई छर्लङ्गै देख्दै गएपछि चाहिँ त्यसको ज्ञानको काम चाहिँ के हो? निर्विन्द दिग्जानी भएर त्यसलाई त्याग गर्दै जान्छौँ। बुझ्नुभयो नि? र योगीहरू उत्पत्ति विनाश तक देख्न थाल्नुभयो भने पनि चिन्ता नगर्नुहोस्। मनुष्य जन्म लिएको फाइदा भयो भनेर बुझ्नुहोस्। सही परमार्थ धर्मलाई छर्लङ्गै ज्ञानले देख्नुभयो भने त धन्न मनुष्य जन्म लिएछ, यो त बहुत ठुलो भाग्य भनेर आफूलाई अहो भाग्य सम्झिन सक्नुहुन्छ। भगवानले चतुक्क निपात अङ्गोत्तर पालीमा सोतानुगत सूत्र भनेर भगवानको उपदेशमा आउँछ।
भगवानको उपदेशमा के आउँछ भने जुन योगीले धर्म श्रवण सत्य धर्मलाई बारम्बार श्रवण गरेको छ। अहिले सत्य धर्म भनेको यो 4 आर्य सत्य, यो विपश्यनाको बारेका धर्म हैन। सत्य धर्म, सत्य धर्मलाई श्रवण गरेको छ। यो कारण कार्यलाई पनि मुखाग्र पनि गरेको छ। कारण कार्यलाई यो नाम रूप पञ्चखण्ड अहिले यो कारण कार्यलाई पनि मुखाग्र गरेको छ। अहिले मैले भने जति सबै नगरे पनि त्यसको निचोटलाई मुखाग्र गरेको छ भने एक धर्म श्रवण गर्नु, दोस्रो कारण कार्य यो प्रतिजा समुपात यो सत्यलाई मुखाग्र गर्नु, अनि 3 मा सही मनसिकार हुनु। 3 मा के हो? सही मनसिकार नलौँदै मामु। आफ्नो जस्तै यो रूपखण्ड यो नामखण्ड भन्दा यो नाम रूपलाई नै जान्नु, म मेरोलाई नजान्नु। यो नाम रूप हो, नाम रूप जान्नु। यो रूपखण्ड यो नामखण्ड जान्नु। सही मनसिकार बुझ्नुभयो नि? सही प्रकारको ध्यान। हात खुट्टा ज्यान टाउको छैन, स्वभाव उत्पत्ति भयो नाम रूप हो। दुखो चिरचिला पोल्यो फरफराउ झमझमा सिल्का आनो नाम रूप हो। लोभ उत्पत्ति भयो नाम रूप हो। हृदय वस्तु रूपबाट उत्पत्ति भएको छ भने त्यहाँ पनि अरु छ नाम रूप छ। रिस उठ्यो म होइन, मलाई रिस उठेको होइन, नाम रूप उत्पत्ति भएको। पीर लाग्यो यसो राम्रो हेर्नुस् त, हेर्दाखेरि त्यो पीर छ, म होइन, मलाई लागेको पनि छैन, नाम रूप हो। भयो बिग्रियो। मनमा पीर लाग्यो सोचेर नबस्नुस्, त्यो पीर लागेकोलाई यसो हेर्नुस् त, त्यो पीर कहाँनिर छ हेर्नुस्। हृदय वस्तुमा ध्यान लगाएर हेर्दाखेरि हेर्छु भनेको बेला पीर मन छ, हेर्छु भन्दा छैन, बिग्रिसक्यो। म पनि होइन, त्यो मेरो पनि होइन, मलाई पीर लागेको पनि त्यो पनि नाम रूप हो। यसरी नाम रूपलाई सही प्रकारको मनस्वीकार भइदिनु अनि उत्पत्ति विनाश पनि देख्नु। कति अङ्ग भयो? 4 अङ्ग। उत्पत्ति विनाश पनि देख्नु। यति 4 अङ्ग छ भनेदेखि चाहिँ ती व्यक्ति मृत्यु पश्चात अपाय जाँदैनन्। मृत्यु पश्चात अपाय जाँदैनन् ती व्यक्ति। जसरी मरे तापनि ती व्यक्ति चाहिँ देवलोक पुग्छन्। यदि अहिले श्रोत बन्न ज्ञान पाउन सकेनन्, सकृतगामी ज्ञान पाउन सकेनन् तापनि त्यति 4 अङ्गले पूर्ण भएको छ भने चाहिँ मृत्यु पश्चात सिधै देवलोक जान्छन्। कहाँ जान्छन्? देवलोक जान्छन्। देवलोक गएर देवलोकमा गएर ज्ञान पाउँछन् ती व्यक्तिले। कहाँ गएर ज्ञान पाउँछन्? देवलोकमा गएर ज्ञान पाएपछि फेरि वापस आउन परेन। माथि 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 बढ्ने निर्माण जान्छन्। अनि देवलोकमा ज्ञान पाउने पनि 4 प्रकारले ज्ञान पाउँछन्। यहाँ 4 अङ्ग पूर्ण भइएको व्यक्ति देवलोकमा ज्ञान पाउने पनि 4 प्रकारले ज्ञान पाउँछन्। यो चाहिँ अर्थकथा बाणी होइन, टीकाको बाणी होइन, भगवानको बाणी। देवलोकमा ज्ञान पाउने पनि कति प्रकारले? कुनै व्यक्तिहरू अब विपश्यना गर्ने उत्पत्ति विनाशसम्म देखेका व्यक्ति धर्म श्रवण पनि छ, धर्म मुखले पनि भन्न जानेको छ कारण कार्यहरूलाई, कारण कार्य सत्यको बारेमा नाम रूप खण्ड यो पञ्चखण्डलाई जानेको छ, अनि सही मनस्वीकार पनि छ, उत्पत्ति विनाश पनि देखेको छ भने मर्ने बेलामा जब बिमारी भयो, लाचार भयो, मर्ने बेलामा त्यतिखेर मर्ने बेलाको व्यक्तिले आधार खोज्छ कि खोज्दैन? आधार खोज्ने बित्तिकै फट्टै विपश्यना भेटाउँछ। योगीहरूलाई पहिलादेखिबाट ध्यान बसेर आएका योगीहरूलाई कहिलेकाहीँ सपना खराब देख्दाखेरि सपनैमा पनि विपश्यना गरेको भएको छ कि छैन होला? भएको छ कि छैन? सपना खराब देखेर मर्छु कि जस्तो भने चाहिँ सपनैमा पनि गएर विपश्यना गरिरहेका हुन्छन्। हो त्यस्तै मर्ने बेला पुग्ने बित्तिकै आधार खोज्छन्, आड खोज्ने बित्तिकै प्रष्ट रूपमा भेटिन्छ विपश्यना उत्पत्ति विनाश देखेको व्यक्तिले। जब विपश्यनालाई भेट्ने बित्तिकै त्यो बेलाका वेदनाहरू उसले मनन नगरिकन उत्पत्ति विनाशमै गएको हुन्छ। उत्पत्ति विनाश हेर्दा हेर्दै हेर्दा हेर्दै नमर्दै नै श्रोत पनि सकेसम्म अनागाम अरहन्तसम्म पनि हुन सक्छन्। यदि कुनै कारणवश यो जन्ममा हुन सकेन भने विपश्यना गर्दा गर्दा फट्टै मृत्यु भयो। यता मर्ने बित्तिकै देवता भयो। के भयो? देवता। देवता भयो भन्ने कुरा उसले थाहा पाएको छैन। देवताको शरीर हुने बित्तिकै श्रोत बन्न ज्ञान पनि यहीँनिर पायो। देवता हुने बित्तिकै
श्रोतपन्न ज्ञान। किनभने मर्ने बेलाको एकनास विपස්සनामा गएको व्यक्ति हो। यही नै श्रोतपन्न ज्ञान पनि हो। अनि देवलोक पुगिसक्यो, श्रोतपन्न ज्ञान पनि पायो। उसले सम्झेको छ म विपස්සना गर्दैछु, म देवता भयो भने थाहा नै छैन, यता मरिसकेको थाहा नै छैन, देवता भएको थाहा नै छैन। म श्रोतपन्न ज्ञान पाएकोले गर्दा निर्वाणलाई साक्षात्कार गरेकोले गर्दा गति प्रीति भइरहेको छ। प्रतिपक्षण ज्ञानले प्रीति भएर बल्ल मैले भेटे। कोही चाहिँ त्यही प्रीति हुँदा हुँदै त्यहीँबाट फेरि अनित्य दुःख अनात्मालाई हेर्दा हेर्दै सकृतगामी अनागामी पनि जान्छन्। कोही चाहिँ त्यहाँबाट भेटे भनेर खुसी भएर आँखा खोल्दाखेरि त छैन अहिलेको शरीर, अरे यो शरीर त अर्कै हो। अनि राम्रो हेर्दा म त मनुष्य लोकमा त मरिसकेछु, देवता भए। पछिबाट बल्ल थाहा पाउँछन् एक प्रकारका तिनी। कति प्रकारले ज्ञान पाउँछन्? एक प्रकारका चाहिँ देवता भएको थाहा पाउन भन्दा अगाडि नै उनीहरूले श्रोतपन्न भएको पहिला जानेका हुन्छन्। तस्स तत्थ सुखिनो धम्म पदानी पलवन्ती दण्डो भिक्षवे सतुपदो सोतत्थो विशेषगामी होती। पालीमा यसरी नै आएको छ। तस्स तत्थ सुखिनो धम्म पदानी पलवन्ती। तस्स त्यस प्रकारले ध्यान भावना विपස්සना समान आइपुगेको व्यक्ति धर्म श्रवण बन्छ, धर्मलाई मुखाग्र बन्छ, सही मनसिकार बन्छ, उत्पत्ति विनाश देखेको पनि छ भने यति 4 अङ्गले पूर्ण भएको व्यक्ति सुखिनो सजिलैसँग सजिलै पूर्वक कुशल पूर्वक नै धम्म पदानी पलवन्ती चाँडै गरी नै धर्म आचरण गरेकोले गर्दा छिटै ज्ञान पाउने हुन्छ। दण्डो भिक्षवे सतुपदो। सतुपदो भिक्षवे हे भिक्षुहरू हो, सतुपदो म स्वर्गलोक आइपुगेछु, म देवता भएछु भन्ने जान्नलाई दण्डो ढिला हुन्छ। अरे विशेषगामी होती अझ छिटो पहिले नै श्रोतपन्न भइसकेको हुन्छ। म देवता भएछु भन्ने जान्नलाई ढिला हुन्छ। अरे त्यहाँभन्दा अगाडि नै श्रोतपन्न ज्ञान भएको हुन्छ भगवानले। यो चाहिँ चतुक्क निपात अङ्गोत्तर पालीमा। यदि कोही मर्ने बेलामा अब कस्तो खाले मरण हुन्छ थाहा नै छैन। आगामा डढेर मरिने हो कि, या पानीमा डुबेर मरिने हो, या आकाशमा हावजातमै मरिने हो कि, या बममा परेर मरिने हो कि, या मोटर एक्सिडेन्ट भएर साइकल एक्सिडेन्ट भएर मरिने हो कि, या एक्कासी कुनै या हावाले हानेर या लेफ्याटे भएर या के भएर आफ्नो मृत्यु कसरी भन्ने थाहा छैन। छ त? यदि झम्मै मर्दियो मनन गर्न पाइएन धर्म। बममा परेर केमा भएर झम्मै मर्दियो, धर्म मनन गर्न पाइएन, त्यो व्यक्ति चाहिँ देवलोक पुग्छ। तर पुग्ने बित्तिकै ज्ञान चाहिँ पाएको छैन, देवलोक चाहिँ पुग्यो। किन भन्दा यता विपස්සनाको पुण्य बहुतै तेजिलो हुँदाखेरि ती सानातिना अकुशल त हराए। अहिले तमोरमा भएका अकुशल त सानातिना आएन त, ठुला अकुशल छन् छैनन्। यहाँ मातालाई मार्ने त कोही पनि हुनुहुन्न, मुखमुखी लाग्ने भए तापनि मार्ने त, मुखमुखी लाग्ने चाहिँ मुखमुखी लाग्नु भएछ भने माफ माग्नु, माफ चाहिँ माग्नु, अनि अगाडि चाहिँ मुखमुखी नलाग्नु, माता पिताको चित्त सन्तोष राख्न कोसिस गर्नु। यहाँ मातालाई मार्ने कोही हुनु त पिता मार्ने पनि, पिताजीलाई मुखमुखी लाग्ने त्यहाँ पनि अलिअलि त हुनुहुन्छ होला। धेरै त मातालाई होला, आमालाई चाहिँ धेरै माया गर्दा अलि टेर्नुहुन्न नि त। र माता पितालाई मार्ने या कोही पनि हुनुहुन्न, ठुलो भारी कर्म चाहिँ छैन। छ त? अरहन्त मार्ने पनि हुनुहुन्न, सँग फुटाउने पनि हुनुहुन्न, भगवानलाई ढुङ्गा र मुङ्गा गर्ने पनि हुनुहुन्न। भनेपछि ठुलो अकुशल भारी गरुक कर्म चाहिँ छैन। अनि नियत मिथ्या दृष्टि पनि यहाँ कोही पनि हुनुहुन्न, हुनुहुन्छ त? नियत मिथ्या दृष्टि पनि अहिले विपස්සना गर्ने व्यक्तिमा त कर्म सकृत ज्ञान हुने बित्तिकै नियत मिथ्या दृष्टि हटिसक्यो भने भारी कर्म छैनन् भनेदेखि अरू कर्म त सानातिना ढुङ्गाहरू त किस्तीमा चढाइदिने बित्तिकै माथि नै उत्रिन्छ, डुब्न पाउँदैन। अहिले मार्गकै किस्ती बनाइसकेका योगी डराउन पर्दैन, मार्गको किस्ती बनाइसकेका योगी डराउन। अहिले विपස්සनाको किस्ती नावम स्थित्वा व पारगु योगीहरू सुन्नुभयो नि? केमा सुन्नुभयो? काम सूत्र।
तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओगम नावम सित्वा वपारगु। नाउ चलाउने विपस्सनाको मार्गको नाउ चलाउने पारगु हुनुपर्छ। विपस्सना पारगु के पारगु? डाक्टर पारगु हो त विपस्सनाको पारगु हो नि। पार जाने व्यक्ति पारगु। र हो यसरी विपस्सना गरिसकेको व्यक्ति हो भने सानातिना अकुशल त विपस्सनाले सबै काट्न सक्छ। विपस्सनाले काट्न सक्छ। डुब्न दिन्न किन कुशल ठूलो भएर आयो। ऊ विपस्सना ज्ञानको कुशल हो। यता कर्मलाई ज्ञान अझ तेजिलो भएकोले गर्दा ज्ञानले जितेको हुन्छ। त्यसकारण त्यो मृत्यु पश्चात त्यो पनि अपाय गिर्दैन एक्कासी मर्यो भने। तर अपाय गिर्दैन त्यो पनि देवलोकै जान्छ, स्वर्गलोक जान्छ। देवता भयो तर ज्ञान पाएको छैन। ज्ञान पाएको अनि देवलोकमा तपाईँ आएभन्दा पहिला मरेर जाने पनि छन्। सँगै ध्यान शिविर चढेका साथीसँगै आफूभन्दा पहिला मर्ने पनि छन्, आफूभन्दा पछि मर्ने पनि छन्। पहिले मरेर देवलोक पुगेर श्रोतपन्न सकृतगामी भएर ढुक्क बसिरहेका पनि छन्। र पहिले मरेर देवलोक पुगेका व्यक्तिहरू पछि मरेर आएका जान्दछन्। यिनीहरूले यिनी पनि आइछिन्, यो पनि आएछ जान्दछन्। हामी सँगै धर्म सुनेका थियौं नि, उहाँ सँगै ध्यान बसेका हौं। यिनी आइन विपस्सनाको प्रभाव छ। केही ज्ञान नपाइकन आएछन्, केही ज्ञान नपाइकन आइछन् भनेर अनि आएर 6-7 दिन जतिमा आएर सूचना गरिदिन्छन्। तिमी हामी मनुष्य लोकमा भेट भएको याद आउँछ? कहाँ भेट भयो? मनुष्य लोकमै हामी यसरी फल्लो ठाउँमा सँगै यसरी धर्म सुनेको थियौं त, ध्यान गरेको थियौं त। हामीले यो धर्म सुनेको भन्दाखेरि झसङ्ग कहाँ अरे भन्ने बित्तिकै उनलाई त्यही बेलामा मनमा छर्लङ्ग खुलेर आउँछ धर्म। धर्म सुनेको थिएन चाहिँ म सम्झिँदै भन्दा भन्दै उत्पत्ति विनाश बररै खण्डमा ज्ञान लाग्यो। पहिला त सुनेको ढाकाले गर्दा हररै खण्डमा उत्पत्तिमा देख्दा देख्दै श्रोतपन्न 7 दिन जतिमा। कोही चाहिँ देवलोकमा भने धर्मदेशना कार्यहरू हुन्छ। कोही चाहिँ अरूको मन जान्ने देवता, आफ्ना मित्रहरू त अगाडि मरेन, आफू पहिल्यै मर्यो। अरूको मन जान्ने आर्य देवता देवलोकमा कति छन्। भगवानको पालामा पहिलो देशना माने 18 करोड त देव ब्रह्माले ज्ञान पाएका हुन् भने देवलोकमा आर्य देवता कति छन्। हो ती आर्य देवताहरूले आएर सूचना गर्दै सम्झाइदिएर ज्ञान पाउने हुन्छन्। एक प्रकारका चाहिँ आफ्नै धर्ममित्र अगाडि मरेर तिनले आएर सूचना गर्दै, या एक प्रकारका चाहिँ अरूको मनलाई जान्ने आर्य देवताहरूले आएर थाहा दिएर सम्झाइदिन्छन् र ज्ञान पाउने हुन्छन्। 3 प्रकारका भए। र अब एक प्रकारका चाहिँ देवलोकमा पनि धर्म देशना 7 दिनमा एकपल्ट हुन्छ। 7 दिनमा एकपल्ट हुन्छ। त्यतिखेर देवलोकमा पनि नामी नामी देवताका धर्म कथिकहरूलाई निमन्त्रण गरेर अनि उहाँहरूले त्यसरी सबैलाई विज्ञापन गर्नुहुन्छ। विज्ञापन भन्नाले चन्यारे गर्नुहुन्छ। ल है यो दिन कसैले लेखेर टाँसिदिनु भएको छ, यो दिन यो ठाउँमा यसरी फल्ना धर्म कथिक देवताबाट 4 आर्य सत्यको बारेमा धर्म देशना हुन्छ र सबै नै आएर धर्म सुन्न सक्नुहुनेछ भनेर टाँसिदिन्छन्। अनि त्यो टाँसेको ठाउँ देवता हिँड्दा फट्टै देख्छन्, अरे यो के रहेछ, 4 आर्य सत्य अष्टाङ्गिक मार्ग। त्यो पढ्दा पढ्दै उनलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कि एउटा पहिला हातमा घडी थिएन। पहिलाका व्यक्तिमा हातमा घडी नहुँदाखेरि त्यतिखेर यो समयको लागि कुनै बुटाहरूको अनुमान लिएर समय हेर्ने गर्थे। बुटाका पत्ता कसो भएछन् भने कति बज्यो, कसो भएछ भने कति बज्यो, त्यतिखेरको तिनकेटा हुन्थ्यो समय हेर्ने। अनि त्यो समय हेर्ने एकजनालाई जिम्मा दिन्थे गाउँमा। अनि जिम्मा दिएर अब 10 बज्यो भने 10 पल्ट यहाँनिर हिर्काइदिनु एउटा ठुलो बुटालाई भित्रभित्र त्यो धनुरो बनाएर चाहिँ टुङ टुङ बर्नी बनाएका हुन्थे। बनाएर झुन्डाए गाउँको बिचमा 10 बज्यो भने 10 पाली हिर्काउनु, एकजनालाई त्यो अभिवार दिएका हुन्थे। 11 बज्दा 11 पाली हिर्काउनु, 1 बज्दा 1 पाली। अनि तिनले चाहिँ त्यसरी त्यो मुडो हिर्काइदिइराखेकोले गर्दाखेरि त्यो मुडाको आवाज चाहिँ
दूरसम्म सुनिन्थ्यो। अनि दिनो त्यो आवाज सुन्दाखेरि आफ्नो गाउँको मुडो बजाएको जानिन्छ कि जानिन्न? त्यो आवाज चिनिन्छ कि चिनिन्न? त्यो आवाज चिनिन्छ। आफू घरभित्र बसेको छ, बाहिर आफ्ना साथी आएर बोले भन्ने बित्तिकै त्यो आवाजले नै फल्नु हो भन्ने जानिन्छ कि जानिन्न? अब सधैँ बोलिराख्ने, सधैँ झिम्मेको मान्छे यो कहाँको, यो कसको आवाज हो भनेर सोच्न पर्छ? पर्दैन। छोरालाई घरमा भित्र बसेको छ, बाबा आइपुग्नु हो र बाहिर कुरा गर्नुभयो भने यो कसको आवाज हो, सुने जस्तो लाग्यो भन्ने हुन्छ? अब ठ्याङ्गै पर्ने बित्तिकै पिताजी आउनुभयो, किन? सधैँ सुनिरहेको आवाज हो। त्यस्तै जस्तो जंगलमा हराएको व्यक्ति हरायो, घर जाने कता हो थाहा छैन, पूर्व पश्चिम उत्तर दक्षिण थाहा छैन, अलमल्ल भइरहेको व्यक्ति त्यही बेलामा गाउँमा भएको त्यो मुडालाई टुङ टुङ हिर्काउने बित्तिकै यो कहाँको हो, यो कसको हो भन्ने कुरा उसलाई शङ्का हुन्छ। ए यो त हाम्रो गाउँको हो नि, यो आवाज यताबाट आएको छ, यता हो नि हाम्रो गाउँ भनेर फट्ट त्यो आवाजले कहिले आएर पुग्न सके झै। जब त्यो 4 आर्य सत्य अष्टाङ्गिक मार्ग भन्ने बित्तिकै अहिले यहाँ सुनिरहेको यहाँ छिप्पेको छ कि छैन? ए 4 आर्य सत्य मङ्गल मार्ग बिहारमा भन्दै यसरी भन्नुहुन्थ्यो नि, तिन झल्झल्दै आउँछ। यसो ध्यान दिनु बित्तिकै उत्पत्तिमा बराबर देखेर पहिला देखेको ढाकान छ नि त, खण्डमा ज्ञान लाग्ने बित्तिकै उत्पत्ति विनाश उत्तिखेरै देख्छ र उत्तिखेरै स्रोत बन्न सकृतगामी ज्ञान पाउन सक्छन्। 4 नम्बरका पुगहरू मनुष्य लोकमा भन्दा देवलोकमा चाहिँ छिटो हुन्छ। मनुष्य लोकको यो चित्त उत्पत्ति हुने ठाउँमा ज्ञानमा यसमा खकार धन नै यो सबै पुरिने गरी बसेको हुन्छ। खकार ज्ञानमा दाँत घोर्दाखेरि अलिअलि त फ्याँक्नुहुन्छ, धेरै कहाँ फ्याँकेर हुन्छ? सबै फ्याँक्ने भने पनि त्यो नभई पनि हुन्छ त। मनुष्य लोकमा चाहिँ खकारले पिपीले केले धेरै पुरिएको हुँदाखेरि त्यो ज्ञानलाई सँगै खुलेर आउन दिँदैन। देवलोकमा चाहिँ यिनी र्याल सिगान थुक खकार छैनन्, दिशा पिसा देवलोकमा छैनन्। नहुँदाखेरि चाहिँ देवताहरूले चाहिँ फट्टै ज्ञान लगाउने बित्तिकै छट्लङ्गै बुझ्न सक्छन् र त्यो विज्ञापन गरेको पत्र पढ्ने बित्तिकै नै स्रोत पनि सकृतगामी अनागामी धर्म सुनेकै छैन नि। त्यसरी यिनी 4 प्रकारमा एक न एक तरिकाले ज्ञान पाउँछन्। यति 4 अङ्गले पूर्ण भएको व्यक्ति स्रोत बन्न ज्ञान पायो भनेपछि अब फेरि अपाय गिर्ने छैन छ त। 50 योजन 1 योजनको 13 माइल, 50 योजन लम्बाई चौडाई भएको 50 योजनको गहिरो टाँकीमा पानी भोरी छ। हो त्यो भोरी पानीलाई कुसको टुकुराले यस्तो चोबेर थालमा एक पाली छेप्नुहोस्, फेरि चोब्नुहोस्, एक पाली छेप्नुहोस्, 7 पाली चोबेर थालमा निकालेको पानी र यहाँ त्यो 50 योजन लम्बाई चौडाईको टाँकीमा भएको पानी कुन चाहिँ धेरै हुन्छ? टाँकीको पानीबाट त यहाँ छ भन्ने जति पनि छैन। स्रोतपन्न ज्ञान पाइसक्ने बित्तिकै टाँकीमा भएको पानी जति दुःख चाहिँ मेट्यो। यता 7 पाली टकटकाएको जति मात्रै रहेको छ। टाँकीको पानी जति दुःख चाहिँ मेट्यो भनेपछि दुःख जति सबै जतिकै मेटे जतिको भयो कि भएन? पथव्या एक रजेन सग सगमने नवाम सब लोकाधिपत्येन सोतपति फलम वरम। पथव्या एउटो सिंगै पृथ्वीलाई एक रजेन एउटै राजाले राज्य गरेको रजाई भोग गरे भन्दा पनि सोतपति फलम स्रोतपन्न ज्ञान पाएको फल नै वरम त्यामन्द कथा हो कथा उत्तम भएको हुन्छ। पथव्या एक रजेन सग सगमने नवाम सग स्वर्ग लोकमा देवताको राजा भए भन्दा पनि सोतपति फलम वरम स्रोतपन्न फल सबभन्दा नै उत्तम भएको हुन्छ। सब लोकाधिपत्येन सब सम्पूर्ण लोकका अधिपति चक्रवर्ती राजा भए भन्दा पनि सोतपति फलम स्रोतपन्न फल ज्ञान प्राप्त गरिएको वरम त्यामन्द पनि उत्तम छ। भगवानले यो अनाथपिण्डीको छोराको बारेबाट अनाथपिण्डीलाई भन्नुभएको स्रोतपन्न ज्ञान कुनै लोकको कामगुणसँग, लोकको रजाइसँग, लोकको आनन्दसँग, केहीसँग तुलना गरेर हुँदैन। हुन्छ त?
अलिकति मेसो लाग्यो भने पनि त्यहाँ पुग्नलाई अप्ठ्यारो छ कि दुःख छ? सजिलो छ, अप्ठ्यारो पनि छैन, दुःख पनि। तर मेसो लागेन भने चाहिँ त्यहाँभन्दा अप्ठ्यारो छैन। भव भव जन्म कति नै बितेर आए तापनि बाटो नै हराएको हराए। हेर्नुहोस् त तपाईँ हामी पहिला पहिला पनि बाटो कता हो कता, अहिले पनि धर्म नसुनुन्जेल बाटो कता हो कता। धर्म नसुनुन्जेल त बाटो कता हो भन्ने कसैले बताउन सक्छन्? भगवान बुद्धको उपदेशमा बाहेक, भगवान बुद्धको उपदेश लिएर प्रचार गर्ने बाहेक यो चाहिँ हो मुक्ति हुने मार्ग भनेर बताउने कोही छन् संसारमा? कुनै धर्ममा छ? कुनै धर्ममा पनि छैन। यो चाहिँ प्रश्न बुझ्नु होला। भगवान बुद्धको उपदेश बाहेक अन्त कुनै धर्ममा पनि छैन। यदि छ जस्तो लाग्छ भने चाहिँ कतिखेर पनि आएर खुल्ला चर्चा गर्न सक्नुहुन्छ भनेर पनि सबैलाई निम्तो दिँदैछु। र अहिले भनेको बुझ्नुभयो? र विशेष गरी अहिले बल्ल बल्ल योगीहरू अलिकति सुरुक त हुँदैछ। यति भए त मैले त बुझेँ भनेर ढुक्क नपर्नु होला। बल्ल सुरुक छ, अलिकति रिम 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 जस्तो मात्रै भएछ। उज्यालो भइसकेको? उज्यालो भयो? त्यसलाई ढुक्क नपर्नु। ढुक्क नपरिकन त्यहाँ अगाडि डरलाग्दा नरकहरू छन्, यिनी नरक हाम्रो लागि होइन, अब चाहिँ यसलाई कटेरै जान्छु भनेर चाहिँ अब भोलिदेखि रहेका दिनलाई मैले कसरी चाहिँ बिताउने भनेर आफै अब राम्रो गरी सोच विचार मनन गरेर कहिले नहलिने बलियो निर्णय गर्न जरुरत छ कि छैन? नेप्स्याटे कसो हो? मकै भुटे जस्तो आवाज आउँछ नि त। भोलिदेखि रहेको समयलाई आफ्नो जिन्दगी कस्तो प्रकारले गुजार्ने भन्ने कुरालाई राम्रो गरी सोच विचार मनन गरेर चाहिँ बलियो निर्णय गरेर चाहिँ कामयाब सुरु गर्ने हो भनेर चाहिँ आफूलाई बलियो निर्णय गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र अहिले औषधि सेवनको समय भइरहेको छ। आजका अरुण भोजन दिवा भोजन औषधि दान गर्ने दानीदाता हुनुहुन्छ श्रीमान उपासक छविलाल भट्टराई, श्रीमती लक्ष्मी भट्टराई सान्डोबाट उहाँहरूका परिवारले दान गर्नुभएको छ र सबैले दानीदातामाथि मित्री राखेर औषधिलाई प्रतिवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा योनिसो भन्नुहोस्। शङ्खा योनिसो गिलान